हेलो एभ्रिवान। सो आजको भिडियोमा हामी इलेक्ट्रिकल सर्किट च्याप्टरको ओल्ड इज गोल्डको न्युमेरिकलहरू हेर्छौँ। यो भिडियोमा मैले सबै इम्पोर्टेन्ट न्युमेरिकल कभर गरेको छु र मैले सिमिलर टाइपको न्युमेरिकल हालिनँ। मैले सबै कन्सेप्टको न्युमेरिकल गराइदिएको छु। सो आई होप इट विल हेल्प यु। सो पहिलो न्युमेरिकल हेरौँ है हामी। अ मुभिङ कोइल मिटर, मिटर भनेको यहाँ ग्याल्भानोमिटर भनेको छ है। मुभिङ कोइल मिटर भनेको ग्याल्भानोमिटर। A moving coil meter has a resistance of 25 ohm and indicates full scale deflection when current of 4 milliampere flows through it. How could this meter be converted to a milliammeter having a full scale deflection for a current of 50 milliampere? मतलब हामीलाई के चाहियो, हामीसँग एउटा ग्याल्भानोमिटर छ जसको रेजिस्टेन्स 25 ओम छ र त्यो ग्याल्भानोमिटरले फुल स्केल डिफ्लेक्सन कति बेला देखाउँछ जब त्यहाँबाट करेन्ट फ्लो हुन्छ 4 मिली एम्पियर। मतलब ग्याल्भानोमिटरको करेन्ट दिएको छ, आइजी दिएको छ र जी दिएको छ। अनि हाउ कुड दिस मिटर बी कन्भर्टेड टु अ मिली एम्मिटर, मतलब त्यो ग्याल्भानोमिटरलाई एम मिटरमा कन्भर्ट गर्नु छ। र हामीले थ्योरीमा पढ्यौँ ग्याल्भानोमिटरलाई एम मिटरमा कन्भर्ट गर्नको लागि त्यो ग्याल्भानोमिटरसँग प्यारेललमा एउटा लो रेजिस्टेन्स कनेक्ट गर्नुपर्छ, सन्ट। सो मतलब हामीलाई के चाहियो, त्यो सन्टको रेजिस्टेन्स चाहियो, हो कि होइन? अनि त्यो रेजिस्टेन्स हामीले प्यारेललमा कनेक्ट गरिदिउँ भने त त्यो ग्याल्भानोमिटर मिली एम्मिटरमा कन्भर्ट हुन्छ। अनि त्यो मिली एम्मिटरको क्यापेसिटी मतलब टोटल करेन्ट आई कति हुनु पर्यो, 50 मिली एम्पियर। सो सुरुमा सर्किट बनाऊँ। सो सर्किट हामी त्यही थ्योरीमा पढे जस्तै यहाँ वायर लिन्छौँ, यहाँ ग्याल्भानोमिटर कनेक्ट गर्छौँ, अनि यो ग्याल्भानोमिटरसँग प्यारेललमा के कनेक्ट गरिदिन्छौँ, सन्ट। एकछिन है। यो ग्याल्भानोमिटर अनि यहाँ करेन्ट आयो आई, यहाँ ग्याल्भानोमिटरमा करेन्ट गयो आइजी, अनि यहाँ कति गयो करेन्ट, आई माइनस आइजी। ठिक छ। अनि यो रेजिस्टेन्सलाई मानौँ एस, एस फर सन्ट। ठिक छ। अनि हामीसँग यहाँ के छ, यो सल्युसन हो है। एक्जाममा सर्किट नदिएको क्वेसनमा सर्किट बनाउनु पर्छ इलेक्ट्रिकल सर्किट च्याप्टरको क्वेसनहरूमा, नभए मार्क्स काटिन्छ। हामीलाई यहाँ आई दिएको छ, आई के हो हाम्रो मिली एम्मिटर, मिली एम्मिटरको फुल स्केल डिफ्लेक्सनको करेन्ट कति हो, 50 मिली एम्पियर। मिली एम्पियरलाई एम्पियरमा कन्भर्ट गर्नको लागि कतिले मल्टिप्लाई गर्ने, 10 टु द पावर माइनस 3, 50 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर। आई, आइजी के हो, आइजी ग्याल्भानोमिटरको फुल स्केल डिफ्लेक्सनको करेन्ट, त्यो कति छ, 4 मिली एम्पियर। 4 इन्टु 10 टु द पावर माइनस 3 एम्पियर। अनि रेजिस्टेन्स के को रेजिस्टेन्स, ग्याल्भानोमिटरको रेजिस्टेन्स जी इज इक्वल्स टु 25 ओम। यति कुरा चाहिँ हामीलाई दिएको छ। अब यो कसरी यसलाई कन्भर्ट गर्ने भनेर हामी यो सन्ट फाइन्ड गर्छौँ, एस। सो यहाँ हामी के लगाइदिन्छौँ, केभिएल लगाइदिन्छौँ। सो के हुन्छ भने यो लुपमा केभिएल लगाइदिन्छौँ। यो फर्मुला नरट्नुहोस् है, त्यो थ्योरीबाट फर्मुला रट्नु पर्दैन। कति हजारवटा फर्मुला छ, कतिवटा फर्मुला यु विल रिमेम्बर। सो जस्ट नो द कोर कन्सेप्ट अनि न्युमेरिकल गर्न सक्नुहुन्छ। सो यहाँ के छ भने माइनस आइजी जी प्लस आई माइनस आइजी एस इज इक्वल्स टू 0 और एस इज इक्वल्स टू आइजी जी डिवाइडेड बाई आई माइनस आइजी। अब यहाँ सबै भ्यालु सब्स्टिट्युट गरिदिनुहोस्। आइजी को भ्यालु कति छ, 4 इन्टु 10 टु द पावर माइनस 3 इन्टु जी भनेको 25, अनि आई माइनस आइजी, आई कति छ 50 माइनस आइजी कति छ 4 इन्टु 10 टु द पावर माइनस 3, मैले कमन लिए 10 टु द पावर माइनस 3, 10 टु द पावर माइनस 3 कैंसल, 25 4 जा 100 डिवाइडेड बाई 50 माइनस 4 46 इज इक्वल्स टू कति हुन्छ, 100 डिवाइडेड बाई 46, 100 डिवाइडेड बाई 46 मतलब इज इक्वल्स टू
2.17 ओम मतलब हामीले 2.17 ओम भएको रेजिस्टेन्स यदि ग्याल्भेनोमिटरसँग प्यारेललमा कनेक्ट गरिदिउँ भने त्यो ग्याल्भेनोमिटर मिली एम्पियरमा कन्भर्ट हुन्छ जसले म्याक्सिमम 50 मिली एम्पियर्ससम्मको करेन्ट मेजर गर्न सक्छ। ठिक छ, बुझ्नुभयो? सो दिस वाज द सल्युसन अफ दिस न्युमेरिकल। ल अब हामी सेकेन्ड प्रब्लम गर्छौँ। सेकेन्ड प्रब्लमले के भन्छ भने द रेजिस्टेन्स अफ द coil of a galvanometer is 9.36 ohm and a current of 0.0224 ampere causes it to deflect full scale. The only shunt available has a resistance 0.025 ohm. What resistance must be connected in series with the coil to make it an ammeter of range 0 to 20 ampere? त्यही ग्याल्भेनोमिटरलाई एममिटरमा कन्भर्ट गर्ने प्रब्लम हो। सो सुरुमा यसको सर्किट डिजाइन गरौँ। यहाँ ग्याल्भेनोमिटर आउँछ अनि यो ग्याल्भेनोमिटरसँग सिरिजमा एउटा रेजिस्टेन्स कनेक्टेड छ। ठिक छ, क्वेसनले भने यहाँ यो चाहिँ चेन्ज छ अरू प्रब्लम भन्दा र थ्योरी भन्दा। यो ग्याल्भेनोमिटरसँग प्यारेललमा सन्ट रेजिस्टेन्स कनेक्ट गरौँ। सो अब यहाँ करेन्ट आइरहेछ आई, यहाँ करेन्ट गइरहेछ आइजी। यो रेजिस्टेन्सलाई मानौँ आरएस सिरिज रेजिस्टेन्सलाई अनि यसलाई मानौँ एस फर सन्ट अनि यहाँ करेन्ट आइरहेछ आई माइनस आइजी। ठिक छ। सो अब हामीलाई के चाहियो? वाट रेजिस्टेन्स मस्ट बी कनेक्टेड इन सिरिज विथ द कोइल। मतलब यो आरएस को भ्यालु चाहियो। हामीसँग के छ? आई छ। आई को भ्यालु कति हो? 20 एम्पियर। यो रेन्ज दिँदा नि जहिले पनि म्याक्सिमम भ्यालु लिने हो। ठिक छ। सो आई को भ्यालु 20 एम्पियर। आइजी, आइजी कति हो? आइजी छ हाम्रो ग्याल्भेनोमिटरबाट जाने करेन्ट। कति करेन्टले ग्याल्भेनोमिटरलाई डिफ्लेक्ट गराउँछ? सो 0.0224 एम्पियर। अनि के छ हामीसँग? जी पनि छ, ग्याल्भेनोमिटरको रेजिस्टेन्स कति हो? 9.36 ओम। अनि अर्को के छ? एस पनि छ, सन्टको भ्यालु नि दिएको छ। कति दिएको छ? 0.025 ओम। हामीलाई के चाहियो? आरएस। आरएस इज इक्वल्स टु वाट? सो अब हामी यो लुपमा के लगाइदिन्छौँ? केभिएल लगाइदिन्छौँ। सो के हुन्छ? माइनस आइजिजी माइनस यो रेजिस्टेन्सबाट पनि आइजी नै फ्लो हुन्छ। सो माइनस आइजी आरएस प्लस प्लस किनकि लुपको डाइरेक्सन र यहाँको करेन्टको डाइरेक्सन अपोजिट छ, तर यहाँ त लुपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम छ, त्यही भएर माइनस प्लस एस आई माइनस आइजी इज इक्वल्स टु 0 और एस आई माइनस आइजी इज इक्वल्स टु आइजीजी प्लस आइजी आरएस। अब हामीलाई चाहियो के? आरएस चाहियो। हामीलाई के चाहियो? आरएस चाहियो। सो आरएस लाई एक साइडमा राखेर बाँकी सबै कुरालाई अर्को साइड राख्दिउँ। सो आरएस इज इक्वल्स टु, यो इक्वेसनलाई म रिअरेन्ज गर्दैछु, एस आई माइनस आइजी माइनस आइजिजी डिवाइडेड बाई आइजी। सो सबैको भ्यालु सब्स्टिट्युट गरिदिउँ। सब्स्टिट्युट गरेपछि म यहाँ लेख्छु के हुन्छ? एस को भ्यालु कति हो? 0.025, आई कति हो? 20 माइनस आइजी 0.0224 माइनस आइजी कति हो? 0.0224 इन्टु जी कति हो? 9.36 डिवाइडेड बाई आइजी कति हो? 0.0224। र यसलाई क्यालकुलेटरमा सल्भ गऱ्यो भने कति आउँछ आन्सर? 0.025 20 minus 0.0224 minus 0.0224 into 9.36
divided by 0.0224. Answer also 12.93 ohms. 12.93 ohms. Therefore 12.93 ohms को रेजिस्टेंस हामीले ग्याल्भेनोमीटर सँग सिरिजमा कनेक्ट गर्दियौं भने यो ग्याल्भेनोमीटरलाई डिजायर्ड एम्मिटरमा कन्भर्ट गर्न सकिन्छ. सो अब हामी यो प्रब्लम हेर्छौं. Using Kirchhoff's rules in the circuit, find the current in resistor R. The resistance R, the unknown EMF E. ठीक छ. सो अब यो रेजिस्टेंस R मा कति करेन्ट गइरहेछ त्यो हामीलाई फाइन्ड गर्नु छ. सो यसलाई मानौं I. ठीक छ. अनि यो नोडहरुलाई नाम दिउँ A, B, C, D, E, F. ठीक छ. यसलाई I1 मानौं किनकि फर्स्ट रेजिस्टेंस हो नि त. अब हामी के गर्छौं नोड F मा KCL एप्लाई गर्छौं. करेन्ट ल KCL इन नोड F. सो के हुन्छ भने current flowing towards the junction is equals to the current flowing away from the junction. मतलब I1 F तिर फ्लो भइराछ अनि यो जुन 4 एम्पियर छ यसको डाइरेक्सन पनि C देखि F छ. सो यो पनि F तिर फ्लो भइराछ. सो I1 plus 4 is equals to यो जुन यो 6 एम्पियर छ यसको डाइरेक्सन त E देखि D छ मतलब अपोजिट यो F away from F फ्लो भइराछ. सो is equals to 6 or I1 is equals to 6 minus 4 is equals to 2 ampere, which is current in resistor R. Current in R. अब हामीलाई के चाहियो रेजिस्टेंस R चाहियो. सो रेजिस्टेंस R को लागि हामी के गर्छौं यो लूप A E D B A मा यो लूपमा यसरी KVL एप्लाई गरिदिन्छु. KVL in loop A E D B A. ठीक छ. सो यहाँ ब्याट्री माइनस देखि प्लस मा गइराछ. सो पोजिटिभ हुन्छ 28 माइनस 6 3 जा 18 6 into 3 18 माइनस माइनस किन भइराछ भने लूपको डाइरेक्सन र करेन्टको डाइरेक्सन सेम हुँदा माइनस हुन्छ. माइनस R into I1. सो I1 कति छ 2 छ. सो 2R is equals to 0. और यो इक्वेसनलाई हामी सल्भ गरौँ. R को भ्यालु आउँछ 28 minus 18 10. सो minus 2R is equals to minus 10. Minus minus cancel 2 1 जा 2 2 5 जा 10. Therefore R is equals to 5 ohms. यो सेकेंड को आंसर आया हाम्रो. अब थर्ड द अननोन EMF E. यसको लागि हामी के गर्छौं यो जुन लूप छ नि यहाँ एप्लाई गरिदिन्छौं KVL F E D C F मा. KVL in loop F E D C F. सो यहाँ के हुन्छ भने यो E माइनस देखि प्लस मा गइराछ. सो E minus 6 3 जा 18 minus 6 4 जा 24 is equal to 0. E minus 24 minus 18 minus 24 minus minus plus, but sign will be of minus. Minus 34 640 42 is equal to 0. और E is equals to 42 volt. यो थर्ड को आंसर आयो. अब फोर्थ प्रॉब्लम हेरौं. यो हल्का कन्सेप्चुअल प्रॉब्लम छ. इफ द सर्किट इज ब्रोकन एट P, व्हाट इज द करंट इन रेजिस्टर? हेर्नुस् यो सर्किट यदि यहाँ P मा ब्रेक भयो, P मा ब्रेक भयो मतलब यो सबै एलिमेन्ट क्यान्सल हुन्छ. यो एलिमेन्ट यो न सेल E आउँछ प्लेमा, न त यो रेजिस्टर 6 ओम रेजिस्टर आउँछ अनि न त यो 4 एम्पियर करेन्टले कन्ट्रिब्युट गर्छ. सो हाम्रो अघिको रेजिस्टर R मा निकालेको करेन्टको भ्यालु I1 पनि इनभ्यालिड हुन्छ फोर्थ केसको लागि. अनि यो जुन 6 एम्पियर छ नि यो पनि इनभ्यालिड हुन्छ. यो 6 एम्पियर केले गर्दा हो? यो 6 एम्पियरमा यो ब्याट्रीको पनि रोल छ र यो 4 एम्पियर करेन्टको पनि रोल छ.
तर यो सर्किट ब्रेक भएपछि त यो त आएन, यो त डिस्कार्ड भयो, त्यही भएर यो 6 एम्पियर करेन्ट पनि हुँदैन। अब के चाहियो हामीलाई? अब यो रेजिस्टर आरमा करेन्ट चाहियो, ठिक छ। तर रेजिस्टेन्स त त्यही हुन्छ, करेन्टको भ्यालु जे भयो नि रेजिस्टेन्स त हामीले अघि निकालेको नै हुन्छ। सो रेजिस्टेन्स योपालि हामीलाई थाहा छ कति हो, 5 ओम्स। र यो रेजिस्टेन्स र यो 3 ओम रेजिस्टेन्स केमा छ, सिरिजमा छ। सो यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स के हुन्छ? अब यसको इक्विभ्यालेन्ट सर्किट सुरुमा ड्र गरौँ, ठिक छ। यहाँ एउटा 28 भोल्टको ब्याट्री, 28 भोल्ट, अनि यो दुईटै रेजिस्टरलाई मिलाएर आर इक्विभ्यालेन्ट एउटा ड्र गरौँ। अनि आर इक्विभ्यालेन्ट के हुन्छ भने यो दुईटै रेजिस्टेन्स सिरिजमा छ, यो 5 ओम र 3 ओम। सो यो के हुन्छ, एड हुन्छ। सो यो के हुन्छ, 8 ओम हुन्छ। अब हामीलाई के चाहियो, करेन्ट चाहियो। अब सिम्पल ओम्स ल लगाइदिउँ, V इज इक्वल्स टु IR, और 28 इज इक्वल्स टु I इंटू 8, और I इज इक्वल्स टु 28 डिवाइडेड बाई 8 के हुन्छ, 28 डिवाइडेड बाई 8, 3.5 ओम्स आयो, 3.5 ओम्स। सो यो चार्टै, यो प्रब्लम एकदम इम्पोर्टेन्ट प्रब्लम हो, बुझ्नुभयो होला। सो अब हामी अर्को प्रब्लम हेर्छौँ, अर्को क्वेसन हेरौँ। A potentiometer is 10 meter long. It has a resistance of 20 ohm. It is connected in series with a battery of 3 volt and a resistance of 10 ohm. What is the potential gradient along with wire? So यो कुन प्रब्लम हो, पोटेन्सियोमिटर को प्रब्लम हो। सो अब हामी एउटा पोटेन्सियोमिटर वायर यहाँ ड्र गरौँ। अब यो पोटेन्सियोमिटर वायर कति लङ छ, 10 मिटर लङ छ। सो यसको लेन्थ दिएको छ हामीलाई 10 मिटर। अनि यो पोटेन्सियोमिटर वायरको के छ, रेजिस्टेन्स छ, कति छ, 20 ओम छ, 20 ओम छ यो वायरको टोटल रेजिस्टेन्स। अनि यो पोटेन्सियोमिटर वायर सिरिजमा कनेक्टेड छ एउटा ब्याट्रीसँग, अनि त्यो ब्याट्रीको रेजिस्टेन्स पनि छ 10 ओम, ठिक छ। अनि यो ब्याट्रीको इएमएफ कति हो, 3 भोल्ट, यो प्लस यो माइनस, अनि यो रेजिस्टेन्स कति हो, इन्टरनल रेजिस्टेन्स अफ ब्याट्री 10 ओम। अब हामीलाई के चाहियो, यो वायरको अलोङ पोटेन्शियल ग्रेडियन्ट चाहियो। मतलब यो पोटेन्शियोमिटर वायरलाई नाम दिउँ AB। यो AB को पोटेन्शियल ग्रेडियन्ट भनेको पोटेन्शियल ग्रेडियन्टलाई के ले रिप्रेजेन्ट गरिन्छ। त पोटेन्शियल ग्रेडियन्ट भनेको के हो भने पोटेन्शियल एक्रॉस पोटेन्शियोमिटर वायर। मतलब यो केसमा AB को एक्रॉस जुन पोटेन्शियल छ त्यो डिवाइडेड बाई टोटल लेन्थ, र पोटेन्शियोमिटर वायरको टोटल लेन्थ हामीलाई दिएको छ, कति दिएको छ, 10 मिटर। सो 10 मिटर इसको अलोङ को टोटल लेन्थ, मतलब L को भ्यालु कति दिएको छ, 10 मिटर दिएको छ, ठिक छ। हामीलाई चाहियो VAB, L छ हामीसँग। सो VAB कसरी निकाल्ने, सो V निकाल। अब यो वायरको रेजिस्टेन्स थाहा छ हामीलाई, तो यो वायरको हामीले करेन्ट कसले दिइरहेको छ, ब्याट्रीले दिइरहेको छ। यो करेन्ट निकाल्यौँ भने करेन्ट र रेजिस्टेन्सलाई मल्टिप्लाई गरेर यहाँको पोटेन्शियल डिफरेन्स आउँछ ओम्स ल लाएर। सो सुरुमा हामीलाई चाहियो I। सो I कसरी निकाल्ने, करेन्ट इज इक्वल्स टू वोल्टेज बाई रेजिस्टेन्स। मतलब यो केसमा वोल्टेज कति, करेन्ट कहाँबाट आइरहेछ, 3 भोल्टको ब्याट्रीबाट। सो 3 डिवाइडेड बाई टोटल रेजिस्टेन्स अफ द सर्किट, मतलब 10 प्लस यो सिरिजमा छ यो 10 ओम र 20 ओम, मतलब 10 प्लस 20 30, ठिक छ। सो 3/30 कति हुन्छ, 3 1 3, 3 10 30, 0.1 एम्पियर। सो यो I आयो, I आएपछि VAB के हुन्छ, VAB इज इक्वल्स टू I इंटू RAB, मतलब AB को एक्रॉस को रेजिस्टेंस। सो 0.1 इंटू 20 के हुन्छ, 0.1 इंटू 20 कति हुन्छ, 2 वोल्ट्स। अब हामी के गर्छौं, अब हामीलाई के चाहियो, K पोटेन्शियल ग्रेडियन्ट, K इज इक्वल्स टू VAB बाई L इज इक्वल्स टू 2 डिवाइडेड बाई 10 कति हुन्छ,
2 divided by 10, 0.2 volt per meter, पोटेंशियल ग्रेडियंट को यूनिट वोल्ट पर मीटर। ठीक है, अब और को प्रॉब्लम है रू। What must be the EMF E in the circuit so that the current flowing through the 7 ohm resistor is 1.8 ampere? Each EMF source has negligible internal resistance. यो एउटा सर्किट छ, यो सर्किटमा दुईवटा ब्याट्री छ, दुईवटा EMF सोर्स छ। हामीलाई के चाहियो भने हामीलाई के निकाल्न भनेको छ, यो EMF E निकाल्न भनेको छ। ठीक छ, यो चाहिँ निकाल्न भनेको छ। अनि हामीलाई के दिएको छ, 7 ओम रेजिस्टेन्सबाट करेन्ट दिएको छ। कति दिएको छ, 1.8 एम्पियर। अनि यो EMF सोर्समा नेग्लिजेबल इन्टरनल रेजिस्टेन्स छ। सो यसलाई सल्भ गरौँ, यो क्वेसनलाई। यसलाई सल्भ गर्नको लागि यो करेन्टलाई मानौँ I1 र यो करेन्टलाई मानौँ I2 र यो सबै नोडको नाम दिउँ सुरुमा, A, B, C, D, E अनि F। ठीक छ, र यो नोड B मा KCL एप्लाई गरौँ। KCL इन नोड B के हुन्छ भने I1 प्लस I2 इज इक्वल्स टू 1.8। यसलाई इक्वेसन 1 मानौँ। अब हामी के गरौँ, यो जुन लूप छ नि ABEFA, यसमा KVL एप्लाई गरौँ। KVL इन लूप ABEFA के हुन्छ भने 24 माइनस ई किन, किनकि यो डाइरेक्सनमा गइरहेको छु र यो डाइरेक्सनमा ब्याट्री प्लसदेखि माइनसमा आइरहेको छ, त्यही भएर माइनस ई प्लस 2I2 प्लस 2I2 किन, किनकि लूपको डाइरेक्सन र करेन्टको डाइरेक्सन अपोजिट छ। प्लस 2I2 र यहाँ के हुन्छ, -3I1। ठीक छ, -3I1 इज इक्वल्स टू 0। और अब यो इक्वेसनलाई 24 माइनस ई प्लस 2 जहाँ I2 छ नि, त्यो I2 लाई 1.8 माइनस I1 ले रिप्लेस गर्न पाइयो कि पाइएन। सो 1.8 माइनस I1 माइनस 3I1 इज इक्वल टू 0। और 24 माइनस ई प्लस 2 इंटू 1.8 कति हुन्छ, 16, 3.6 हुन्छ। हो कि होइन, एकचोटि 3.6 हुन्छ। प्लस 3.6 माइनस 2I1 माइनस 3I1 इज इक्वल टू 0। और 24 प्लस 3.6 27.6 माइनस ई माइनस 5I1 इज इक्वल टू 0। और ई प्लस यो दुईटालाई उता पठाऊँ, ई प्लस 5I1 इज इक्वल टू 27.6, इक्वेसन 1। अब अर्को इक्वेसन बनाउँछौँ हामी, अनि दुईटा इक्वेसन आउँछ, दुईटा भेरिएबल हुन्छ। त्यो दुईटा लिनियर इक्वेसनलाई सल्भ गरेपछि ई र I1 को भ्यालु आउँछ। हामीलाई के चाहिएको छ, ई चाहिएको छ। सो अब हामी कहाँ KVL एप्लाई गर्छौँ, यो लूपमा। KVL इन लूप BCDEB। यहाँ के हुन्छ भने प्लस ई माइनस 1.8 इंटू 7 इंटू 7 माइनस 2I2
इज इक्वल्स टू 0 और E माइनस 1.8 इंटू 7 कति हुन्छ 1.8 इंटू 7 12.6 12.6 माइनस 2 I2 लाई केले रिप्लेस गर्ने 1.8 माइनस I1 इक्वेशन 1 बाट 1.8 माइनस I1 इज इक्वल्स टू 0 और E माइनस 12.6 माइनस 3.6 माइनस माइनस प्लस 2I1 इज इक्वल टू 0 और 12.6 प्लस 3.6 कति हुन्छ 16.2 सो E प्लस 2I1 इज इक्वल्स टू 16.2 इक्वेशन 2 अब यो दुईटै इक्वेशनलाई क्याल्कुलेटरमा हालौं अनि E को भ्यालु आउँछ दुईटा लिनियर इक्वेशन छ दुईटा भेरिएबल छ आन्सर निकाल्न मिल्छ कि मिल्दैन मिल्छ सो कतिवटा अननोन छ हामीसँग दुईटा इक्वेशन 1 हालौं 1 5 तपाईहरु पनि सल्भ गर्नुहोस् आफ्नो उता 27.6 1 2 16.2 कति आयो E को भ्यालु आयो 8.6 भोल्ट यो प्रब्लम हेरौँ है यो एउटा पोटेन्सियोमिटरको प्रब्लम हो अब यहाँ हामीलाई के भनेको छ भने म यो क्वेशनलाई एक्सप्लेन गर्दिन्छु यो पोटेन्सियोमिटर वायर दिएको छ AB र यो वायर 1 मिटर लङ छ र यसको रेजिस्टेन्स छ यो वायर AB को 2 ओम अनि यो AB सँग सिरिजमा एउटा भेरिएबल रेजिस्टेन्स R कनेक्टेड छ र ब्याट्री कनेक्टेड छ 4 भोल्ट को र 4 भोल्ट ब्याट्री को इन्टरनल रेजिस्टेन्स छैन यो R ले नै इन्टरनल रेजिस्टेन्स को काम गरिरहेछ यहाँ अनि यो पोटेन्सियोमिटर वायर सँग प्यारेललमा एउटा ग्याल्भानोमिटर कनेक्टेड छ र त्यो ग्याल्भानोमिटर सँग एउटा जकी कनेक्टेड छ र यो ब्याट्री अन गरेपछि हामी यो ग्याल्भानोमिटरलाई पोटेन्सियोमिटर वायरमा स्लाइड गर्छौं र यो स्लाइड गर्दा कति लेन्थमा चाहिँ यो ग्याल्भानोमिटरले नल डिफ्लेक्सन देखाउँछ ठीक छ सो त्यो लेन्थ निकाल्न भनेको छ हामीलाई सो त्यो लेन्थको फर्मुला के हुन्छ भने हामीलाई के थाहा छ voltage हामीलाई के थाहा छ भने voltage is equals to potential gradient into null length so हामीलाई यहाँ voltage दिएको छ 1.5 is equals to k into l so अब हामीसँग के छैन k छैन k आयो भने l आउँछ k आयो भने l के हुन्छ 1.5 divided by k भनेको के हो पोटेन्शियल ग्रेडियन्ट हो सो हाम्रो काम के हो भने के निकाल्ने ठीक छ सो यो C को लागि VAC हामीलाई के चाहियो लेन्थ अफ AC अब के कसरी निकाल्ने के निकाल्नको लागि सुरुमा यो सर्किटमा फ्लो भएको करेन्ट निकाल्नु पर्छ सो करेन्ट निकालेपछि हामी त्यो करेन्टलाई यो पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स कति छ 2 ओम छ सो RAB कति दिएको छ हामीलाई 2 ओम दिएको छ यो 2 ओम सँग करेन्टलाई मल्टिप्लाई गरेपछि पोटेन्सियोमिटर वायरको भोल्टेज आउँछ र टोटल भोल्टेजलाई पोटेन्सियोमिटर वायरको लेन्थ LAB कति छ 1 मिटर योसँग डिवाइड गर्यौं भने के आउँछ सो सुरुमा हामी के निकालौं I सो I के हुन्छ भने EMF भनेको 4 डिवाइडेड बाइ टोटल रेजिस्टेन्स भनेको यो R प्लस पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स यो R कति छ if the variable resistance R were given a value of 2.4 ohm so यो R कति छ 2.4 plus potentiometer wire को resistance 2 कति हुन्छ 4.4 so 4 divided by 4.4 कति हुन्छ 4 divided by 4.4 0.9 एम्पियर I आयो अब VAB निकाल्न मिल्यो VAB कति हुन्छ I into RAB ठीक छ सो कति भयो I कति छ 0.9 into RAB कति छ 2 सो 1.8 वोल्ट ठीक छ VAB आएपछि अब हामी के निकाल्न सक्छौं K is equals to VAB divided by L so 1
इज इक्वल टू 1.8 डिवाइडेड बाई 1 इज इक्वल टू 1.8 वोल्ट पर मिटर। अब यो के लाई गएर यो इक्वेसनमा सब्स्टिट्युट गरिदिउँ। 1.5 डिवाइडेड बाई 1.8, सो एसी को लेन्थ आउँछ 1.5 डिवाइडेड बाई 1.8 कति हुन्छ 0.83 मिटर।